नमस्कार। कार्यक्रम रिटर्न टु नेचरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता निशा डाङ्गे। दर्शकवृन्द, यस साताबाट हामीले कार्यक्रम रिटर्न टु नेचर नयाँ तरिकाबाट प्रस्तुत गर्न गइरहेका छौं। हामीलाई साथ दिन हुनुहुन्छ प्राध्यापक डाक्टर सूर्यबहादुर कार्की, जसले 2034 सालदेखि योगा र प्राकृतिक चिकित्सामा आफ्नो योगदान पुर्याउँदै आउनु भएको छ। त्यति मात्र नभएर उहाँले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम समेत गरिसक्नु भएको छ। अब हेरौं कार्यक्रम रिटर्न टु नेचर प्राध्यापक डाक्टर सूर्यबहादुर कार्कीको साथमा। यहाँहरु सबैलाई मेरो नमस्कार छ। आज विश्वभरि कोरोनाको महामारीले आतंक मचाइरहेको छ र यसमा संसारका धेरै वैज्ञानिकहरूको यसको उपचारको लागि भ्याक्सिनको खोजमा लागिरहनु भएको छ र उहाँहरूको भनाइमा पनि जीवन शक्ति बलियो भयो भने यो रोगले आक्रमण गर्न सक्दैन, यसबाट बच्न सकिन्छ भन्ने उहाँहरूको भनाइ छ। त्यही आधारले हामीले जीवन शक्तिलाई बढाउनको लागि हामीले एउटा प्राकृतिक योग र प्राकृतिक चिकित्साको माध्यमद्वारा शरीर शुद्धि गर्ने, शरीरमा जीवन शक्ति बढाउने कार्यक्रमको लागि हामीले एउटा यो सिरिज प्रस्तुति गरेका छौँ र यो सिरिज हेरेर यहाँले अभ्यास गर्दाखेरि जसलाई पछाडिपट्टि ढाड कम्मरको सिकाइ छ, उच्च रक्तचाप छ, मुटु सम्बन्धी रोग छ र महिलाहरू भए गर्भवती हुनुहुन्छ उहाँहरूले अगाडि झुक्ने आसनहरू नगरिदिनु होला। पछाडिपट्टि झुक्ने र दायाँ बायाँ प्राणायाम सर्कन शुद्धि गर्न सक्नुहुन्छ। यति हुँदै यहाँले गर्नुहोला र अरू केही परे फेरि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले अब यो योग थेरापीको अभ्यास गर्न गइरहेका छौँ र यसको अभ्यास गर्दाखेरि वज्रासन या सुखासन जुन आसनमा आफूलाई सजिलो लाग्छ त्यसै आसनमा बस्ने। त्यसपछि हामीले भस्त्रिका प्राणायामको अभ्यास गर्छौँ। भस्त्रिका प्राणायामको अभ्यासमा प्राणायाम मुद्रा बनाएर बायाँ नाकको पल थुन्ने, दायाँबाट सास लिने, दायाँबाट फाल्ने, फेरि दायाँ थुन्ने, बायाँबाट सास लिने, बायाँबाट फाल्ने, त्यसपछि दुवै नाकबाट सास लिने, दुवै नाकबाट फाल्ने। यो 25-25 गिन्तीसम्म हामीले अभ्यास गर्न सक्छौँ। यसले फोक्सोको अक्सिजन लिने कार्यक्षमता बढाउँछ, रक्त शुद्धि गर्छ। यस पछाडि दुवै हातका औँलालाई, हत्केलाका औँलालाई लक गरेर पछाडिपट्टि दुवै चाकमा राख्ने। त्यसपछि अगाडि सास फाल्दै अगाडि झुकेर निधारलाई जमिनमा राख्ने। सास बाहिरै हुन्छ, 25 गिन्तीसम्म गर्ने। त्यसपछि फेरि बिस्तारै सास लिँदै माथि सिधाउने। त्यसपछि फेरि सास लिएर पछाडिपट्टि हात लगेर पछाडि राखेर 25 गिन्तीसम्म सास भित्रै भरेर राख्ने। यसले फोक्सोको कार्यक्षमता बढाउने काम गर्छ। त्यसै गरी वज्रासन सुखासनमै बस्ने, हातलाई पछाडि लक गरेर हात सिधा माथि आकाशतिर दुईटै हात लाने, अगाडिपट्टि सास फाल्दै शिरलाई जमिनमा झुकाउने र त्यो पनि 25 गन्तीसम्म त्यही अवस्थामा रहने। त्यसपछि बिस्तारै बिस्तारै सास लिँदै पुनः सिधा अवस्थामा आउने, हातलाई अझै पछाडि लगेर पुरा सास लिने, पेटलाई र ढाडलाई अगाडिपट्टि तन्काएर राख्ने, 25 गिन्तीसम्म राख्ने। मनलाई शरीरमा कस्तो अनुभूति हुन्छ त्यो अनुभूति गर्ने काममा लाउने। त्यसपछि सास लिँदै हात सिधा माथि लाने, अगाडिपट्टि सास फाल्दै झुक्ने, हात सिधा पसार्ने, सास बाहिर हुन्छ, 25 गिन्तीसम्म रहने। फेरि सास लिँदै सिधा आउने। त्यसको विपरीत आसन सुप्त वज्रासन, पछाडिपट्टि दुई हात लगेर
शिरलाई पनि जोइनमा राखी पछाडि फेरि तन्काउने। यसले पनि रिडको र फोक्सोको कार्यक्षमता बढाउँछ। रिडका हड्डीहरूलाई लचिलो बनाउने काम गर्छ, मसल्सलाई लचिलो बनाउने काम गर्छ, जीवन शक्तिको वृद्धि गर्छ। अब यस पछाडि दुई हात खोल्ने, दुई शरीरलाई तीनवटा आकारका कोणहरू बनाउने र दायाँपट्टि बायाँपट्टि ट्विस्टिङ शरीरलाई बनाउने। अब यसले शरीरलाई का विभिन्न मसल्सहरूलाई अङ्गहरूलाई चाहिँ क्रियाशील बनाउने काम गर्छ, लचिलो बनाउने काम गर्छ, विश्राम दिने काम गर्छ मसल्सहरूलाई। त्यसपछि हामीहरू उज्जयी प्राणायामको अभ्यास गर्छौँ। उज्जयी प्राणायाममा वज्रासन या सुखासन, जुन आसनमा सजिलो हुन्छ त्यही आसनमा बस्नुहोस्। नाकदेखि गलासम्म मात्रै सासको स्पेस दिने, खेल्ने स्पेस दिने र छिटो छिटो अभ्यास गर्ने। गलालाई शुद्धि गर्नको लागि, क्रियाशील बनाउनको लागि गलामा भएका टक्सिक पदार्थहरूलाई बाहिर फाल्नको लागि हामी यसलाई गाईले घुरे जस्तो गलाबाट कम्पन गर्दै आवाज निकाल्ने काम गर्छौँ। हामी गरेर गर्छौँ। यसको अभ्यास आवश्यकताअनुसार 3 देखि 5 पल्ट गर्न सकिन्छ। यो उज्जयी प्राणायामले गला सम्बन्धी विभिन्न प्रकारका रोगहरूलाई नष्ट गर्ने काम गर्छ, अर्थात् रोग लाग्ने दिँदैन। टन्सिलाइटिस, फेरिन्जाइटिस, ल्यारिन्जाइटिस, टन्सिल र थाइरोइड जस्ता रोगहरूबाट छुटकारा पाउन सकिन्छ। त्यसपछि नाकबाट सास लिने, गलाबाट आवाज निकाल्ने लिँदाखेरि र पुरा फोक्सो भरिनु सास लिइसकेपछि सास भित्र बोकेर राख्ने। फेरि एकैचोटि जोडले नाकबाट आवाज आउँछ, श्वास नाकबाट जान्छ, यो फाल्ने। यो क्रियालाई 3 पल्ट दोहोऱ्याउने। दोस्रो अवस्थामा नाकबाट सास लिने, तुरुन्तै फेरि गलाबाट आवाज निकाल्ने, त्यसै गरी 3 पल्ट दोहोऱ्याउने। तेस्रो अवस्था नाकदेखि गलासम्म मात्रै सासको स्पेस दिने, खेल्ने स्पेस दिने र छिटो छिटो अभ्यास गर्ने। चौथो अवस्थामा गलालाई शुद्धि गर्नको लागि, क्रियाशील बनाउनको लागि, गलामा भएका टक्सिक पदार्थहरूलाई बाहिर फाल्नको लागि हामी यसलाई गाईले घुरे जस्तो गलाबाट कम्पन गर्दै आवाज निकाल्ने काम गर्छौँ। यसको अभ्यास आवश्यकताअनुसार 3 देखि 5 पल्ट गर्न सकिन्छ। यो उज्जयी प्राणायामले गला सम्बन्धी विभिन्न प्रकारका रोगहरूलाई नष्ट गर्ने काम गर्छ, अर्थात् रोग लाग्ने दिँदैन। टन्सिलाइटिस, फेरिन्जाइटिस, ल्यारिन्जाइटिस, टन्सिल र थाइरोइड जस्ता रोगहरूबाट छुटकारा पाउन सकिन्छ। त्यसै गरी वज्रासन या सुखासन, जुन आसनमा बस्दा सजिलो महसुस हुन्छ त्यसैमा बस्ने। अब हामी पेटपट्टि जान्छौँ। पेटको उपनौली, सास बाहिर फाल्ने, बाहिर रोक्ने र पेटलाई भित्र बाहिर जतिपल्ट चलाउन सक्छौँ चलाउने कोसिस गर्ने। मिनिमम 25 पल्टसम्म चाहिँ पम्पिङ भित्र बाहिर चलाउने र यसले
पेटको पाचन शक्ति बढाउँछ, ग्यास काट्ने काम गर्छ, कब्जियत यसले हटाउँछ, भोक लाग्छ, त्यसै गरी अग्निसार क्रिया, सास पुरा बाहिर फाल्छौँ, सास बाहिर फालेर फोक्सो खाली बनाउँछौँ र त्यस बिचमा पेटलाई दायाँबाट बायाँ बायाँबाट दायाँ घुमाउने काम गर्छौँ। फेरि हामी स्थिर रहन्छौँ। यसको पनि फाइदा उपनौल जस्तै पेटका भएका रोगहरूलाई नष्ट गर्ने काम गर्छ, पेटमा भएको कब्जियत हटाउँछ, ग्यासलाई हटाउँछ, कब्जियत हुन दिँदैन, ग्यास भएकोलाई ग्यासलाई फाल्ने काम गर्छ। करिबन 25 पल्ट उल्टा सुल्टा घुमाउँछौँ। त्यसपछि हामीले चाहिँ अगाडि दुईटै हातका औँलालाई चाहिँ लक गरेर नाभिका सामु राखेर हामी श्वास फाल्दै अगाडि झुक्छौँ र हातले चाहिँ पेटलाई पछाडिपट्टि तान्ने काम गर्छौँ र अगाडि सिधा हेर्छौँ र यसपछि फेरि सिधा सास लिँदै उठ्छौँ र अगाडि हातमै राखेर पछाडिपट्टि झुकेर पेटको ढाडलाई आवश्यकता अनुसार तन्काउने कोसिस गर्छौँ। जति बेरसम्म हामी चाहिँ श्वासलाई लिएर राख्न सक्छौँ त्यति बेरसम्म गर्छौँ र यसले पनि ढाडमा लचिलोपन ल्याउँछ, कडापन हटाउँछ, ढाडको कार्यक्षमता बढाउँछ। त्यसपछि टाउकाको व्यायाम, शिरको हेड एक्सर्साइज पनि भन्छौँ, हामीले ब्रेन एक्सर्साइज पनि भन्छौँ। हामीले ब्रेन एक्सर्साइज भनेको सिधा बसेर टाउकोलाई अर्थात् शिरलाई कमाउने। फर्स्ट स्टेपमा दायाँ बायाँ कमाउँछौँ, सेकेन्डमा अगाडि पछाडि, फेरि दायाँमा दायाँ बायाँ गरेर यसो गरेर हामी तीनवटा अवस्थाबाट हामीले चाहिँ टाउकाका ब्रेन केमिकललाई हामी भाइब्रेसन दिने काम गर्छौँ। यसले गर्दा ब्रेनमा 140 खरब ब्रेन सेलरलाई क्रियाशील बनाउने हामी यसको माध्यमबाट हामी काम गर्छौँ र यो यहाँले आवश्यकता अनुसार अभ्यास गर्न सक्नुहुन्छ। अब नाडी शोधन प्राणायाम वज्रासन या सुखासन कुनै एक आसनमा बस्ने, बायाँ हात ज्ञान मुद्रामा राख्ने, दायाँ हात प्राणायाम मुद्रामा राख्ने र प्राणायाम मुद्राको हातको बुढी उङ्गाले दायाँपट्टिको नाकको पल्लाई थुन्ने
बायाँबाट सास लिने 10 गिन्तीसम्म। त्यो लिइसकेको सासलाई दायाँबाट फाल्ने, बायाँ नाक बन्द गर्ने, दायाँ खोल्ने, दायाँबाट फाल्ने। त्यसै गरी फेरि दायाँबाट 10 गिन्तीसम्म लिने, बायाँ खोल्ने, बायाँ नाकबाट 20 गिन्ती लाएर फाल्ने। एक क्रियालाई दोहोऱ्याउने आवश्यकताअनुसार 5 पल्ट, 10 पल्ट, 15 पल्ट जति आवश्यकता पर्छ त्यति हामीले गर्न सक्छौँ। यसले गर्दा हाम्रा शरीरका 72 नाडीलाई क्रियाशील बनाउने काम गर्छ, नाडी शुद्धि गर्ने काम गर्छ। यसले प्राण ऊर्जा दिन्छ र प्राणलाई लम्ब्याउने काम पनि यसले गर्दछ। यसपछि ट्विस्टिङ, यो 30 डिग्रीको कोण बनाएर 3 पल्ट, 5 पल्ट, 7 पल्ट आवश्यकता अनुसार यसको अभ्यास गर्न सक्छौँ। यहाँले अभ्यास गर्नुभयो भने लगभग यहाँका शरीरका सम्पूर्ण अङ्गहरू क्रियाशील हुनेछन् र यी क्रियाशील हुने बित्तिकै काम पनि त्यसै अनुसार गर्नेछन् र लागेको रोग पनि बिस्तारै बिस्तारै हट्दै जानेछ र यसले रोग लाग्न दिने छैन। हामीहरूले भौतिक शरीरलाई शुद्धि गर्ने काममध्ये योगको माध्यमबाट हामीले गरिसक्यौँ र आन्तरिक त्यही शरीरलाई शुद्धि गर्ने काममा हामीले अहिले सजिलैसँग सबै ठाउँमा सबैले गर्न सक्ने 2 उपायहरू रोजेका छौँ। त्यो मध्ये एक कुञ्जल क्रिया, जसलाई योगिक भाषामा धौती पनि भनिन्थ्यो, अर्को दोस्रो नेति क्रिया र यी दुईटाले हामीले चाहिँ हाम्रो आन्तरिक शरीरका अङ्गहरूलाई शुद्धि गर्ने काम गर्छौँ। र पहिलो भनौँ धौती। धौती भनेको धुने काम हो। धुने काम भनेको आमाशयलाई पानी लाएर पानीले धुने काम हो र यसमा मनतातो पानी बनाइन्छ, शरीरको तापसँग मिल्ने खालको बनाइन्छ र त्यसमा हल्का नुन लाएर चाहिँ सालखोल गरेर खोलिन्छ। त्यसपछि 4 गिलास, 5 गिलास, 6 गिलाससम्म पानी टुक्रुक्क बसेर पानी पिइन्छ। पानी पिइसकेपछि अनि जुरुक्क उठेर सिधा भएर नाभि मुनि देब्रे हातलाई राखेर अगाडि शरीरलाई झुकाउँछौँ। नाभिभन्दा मुनि शरीरलाई झुकाएर जिब्रो बाहिर निकाल्छौँ। 2 औँला मुखबाट लाएर भित्र चुलिकालाई खिचेर पानी बाहिर फाल्छौँ। अभ्यास गर्नको लागि उच्च रक्तचाप भएका मान्छे, मुटु रोगी भएका मान्छेले, गर्भवती महिलाहरूले चाहिँ यसलाई गर्नु हुँदैन। त्यसै गरी अब हाम्रो आँखा, कान, नाक र घाँटीलाई शुद्धि गर्ने जलनेति र जलनेतिमा जलनेतिर चाहिँ हामीले चाहिँ 2 किसिमबाट लिएका छौँ। कुनै एउटा चाहिँ करुवा जलनेति गर्ने लोटाको माध्यमद्वारा र अर्को सिधै हामीले नाकलाई सफाइ गर्ने हातमा पानी राखेर चाहिँ हामीले चाहिँ नाकका 2 पललाई सफाइ गर्न सक्छौँ। त्यसलाई हामी व्यातकर्म, वितकर्म, शीतकर्म भन्छौँ। त्यो मध्ये वितकर्म हो। अब यसको नि हामीले यहाँ हेर्नुहुन्छ र यसमा चाहिँ अब अहिले चाहिँ यो जलनेति यहाँले हेर्नुभयो। जलनेति भनेको यहाँ पनि मनतातो पानी बनाउँछौँ। मनतातो पानीमा नुन हाल्छौँ। नुन सालखोल गरेर एउटा जलनेतिको पटमा हामीले अर्थात् लोटामा पानी राखेर त्यो टुटी नाकमा लाउँछौँ। टुक्रुक्क बसेर हामीले दायाँबाट लाउँछौँ, बायाँबाट पानी फाल्छौँ, दायाँबाट पानी फाल्छौँ। त्यो पानी फालिसकेपछि फेरि हामी माथि उठ्छौँ र बसेका प्राणायाम अर्थात् हामीले 2 नाकलाई चाहिँ हामीले सफाइ गर्ने काम गर्छौँ। अनि त्यति गरेपछि हामी पानी नरोस् भनेर गर्छौँ। यसले चाहिँ नाकमा भएका सम्पूर्ण फोहोर मैलालाई चाहिँ फाल्ने काम पनि गर्छ र कोरोनालाई भित्र जानबाट रोक्ने काममा यसले मद्दती पुर्याउँछ। यसले सफाइ गर्ने काम गर्छ। यहाँहरूले कुञ्जल र जलनेति गरिसक्नुभयो। त्यसैले जुन ठाउँमा हामीलाई जलनेति गर्ने सम्भावना हुँदैन, तातो पानीको व्यवस्था गर्न सक्दैनौँ, सबै ठाउँ जलनेति गर्ने लोटा या पटहरूको उपलब्ध हुँदैन, त्यस्तो ठाउँमा हामीले नाकलाई शुद्धि गर्नको लागि, सफाइ गर्नको लागि हामीले हत्केलामा पानी लिएर 2 नाकबाट पानी स्वाट्ट पानी भित्र तानेर हामीले मुखबाट फाल्न सक्छौँ। यसलाई योगिक भाषामा वितकर्म पनि हामी यसलाई भन्छौँ। यसमा चाहिँ 2 नाकबाट पानी लिएर मुखबाट फाल्ने। अब त्यति गरेर साफ गरिसकेपछि हामीले नाकलाई फेरि त्यसलाई सुरक्षित राख्नको लागि निमपत्ती पकाएर अघि देखाइसकेको छ बोतलमा। हामीलाई निमपत्तीको पत्ता पाउँछौँ, महँगो छैन। पकाएर हामीले चाहिँ 3 पल्ट 4 पल्टसम्म एउटा निमपत्तीको पत्तालाई पकाएर पानी निकाल्न सक्छौँ। त्यही कलर निक्लिन्छ। बोतलमा राख्छौँ। अनि त्यसपछि बिहान
मुख धोइसकेपछि हामीले नाक सफा गर्छौँ र त्यो नाक सफा गरिसकेपछि हामीले त्यो चाहिँ 5-7 थोपा लाएर नाकको दुवै नाकलाई भित्र तान्छौँ, जुन ठाउँमा भित्र गएर नाकको म्युकसहरू गरेर त्यसले सफाइ गर्ने काम गर्छ र हामी दिसभरि हिँड्छौँ, फेरि बेलुका आउँछौँ र बेलुका आएर त्यही प्रक्रिया गरिदियो भने कोरोनाको भाइरसलाई नाकबाट फोक्सोमा जानबाट हामी रोक्न सक्छौँ। यसले पनि रोक्ने काम ठुलो मद्दत गर्छ। अब अहिलेको अवस्थामा हामीलाई सुखी परिवार, सबै सुखी भएर परिवारसँग बस्ने, परिवारसँग समाजमा बस्छौँ, समाजको देशमा हुन्छौँ, यो सबै कुरोलाई मध्यनजर राख्दै हामीले अहिलेको अवस्थामा हामीले योग थेरापी अनि यसपछि सर्ट कर्महरू भए, अब खानपान रहन्छन् अरू प्रक्रियाबाट अप्नाएर स्वस्थ रहनको लागि यहाँलाई जति क्रियाहरू हामीले गऱ्यौँ यो सबैलाई यहाँले निरन्तर यहाँको जीवनमा उपयोग गर्नुहोस्, यसलाई अपनाउनुहोस् र यहाँहरू स्वस्थ रहनुहोस् भन्ने चाहिँ म चाहिँ यहाँहरूसँग चाहिँ आशा राख्दै म यहाँहरूसँग सबैसँग आज बिदा लिनेछु। यो यहाँलाई सबैलाई धन्यवाद सुनिदिनु भएको, गरिदिनु भएको हुनाले र यहाँ सबै मेरो नमस्कार छ। यहाँले यो सिरिजको अभ्यास गर्नुभयो, हेर्नुभयो। अब यहाँ केही पूर्ण रूपमा नहोला, अब यहाँलाई अरू के अनुभव छ, अरू जोड्नुपर्छ, यहाँले फेरि सुझाव दिनुहोला। यो तपाईँहरूको सुझावलाई हामी सिरोपर राख्दै यसमा जोड्दै लानेछौँ र यसमा आवश्यकता र अवस्थाअनुसार परिमार्जन हुँदै जानेछ भन्ने पनि यहाँलाई म विश्वास दिलाउन चाहन्छु। र यो पहिलो पालि, यो पहिलो सिरिज हो। अब यस्तै गरेर परिमार्जन हुँदै दोस्रो तेस्रो हुँदै कर्मिक रूपमा आउने नै छ भन्दै अब यहाँहरूको चाहिँ सुझावको लागि मैले आशा लिएको छु। धन्यवाद यहाँहरू सबैलाई। दर्शकवृन्द, आजको कार्यक्रम रिटर्न टु नेचरमा हामीले योगा थेरापीबाट कसरी आफ्नो प्रतिरक्षा प्रणाली बढाउन सकिन्छ भन्ने विषयमा अर्को साता पनि थप यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।